यो भनेको रियालिटी सोहरू भनेको जिन्दगीको अप्ठ्यारोहरू जुनसुकै मोड हुन्छ सजिलो होस् त्यो अप्ठ्यारो होस्. भनेपछि अब किशनजीको लागि थोरै हावासरी भन्ने गीत त सुनाइदिनै पर्यो नि मिनिकाजी। हावासरी माया हावासरी तिमी नै हो मेरो मनको परी. हावासरी माया हावासरी जति बिर्सिन कोसिस गरे पनि बिर्सिन नसकिँदो रहेछ होइन त। मेरो जिन्दगीको अविस्मरणीय क्षणहरू धेरै छ. सिङ्गरहरू नेपाली नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ झापाकै देखिनुहुन्छ, के कारणले होला मिनुकाजी? मेहनत गर्ने मान्छेलाई त्यहाँ कति कठिनाई छ भन्ने कुरा चाहिँ जसले मेहनत गर्छ उसैलाई थाहा हुन्छ. जसले रात दिन नभनी खटिरहेछ, साधना गरिरहेछ सङ्गीतमा म्युजिकमा, होइन उसैलाई मात्रै थाहा हुन्छ. कहिले काहीँ तिम्रो पनि याद त आउँदो रहेछ. नमस्कार दर्शकबिन, मल्टी चोइस मिडियामा म सोनु निरौला यहाँहरूलाई स्वागत गर्न चाहन्छु. आज हाम्रो साथमा हुनुहुन्छ एकदमै लोकप्रिय गायिका जो चाहिँ नेपाल आइडल सिजन वानमा टप 11 पुग्न सफल हुनुभएको थियो भने इन्डियन रियालिटी सो सारेगामापामा पनि टप 11 नै पुग्न सफल हुनुभएको थियो. त्यति मात्र नभएर भर्खरै सकिएको रियालिटी सो सारेगामा लिटिल च्याम्प्स नेपालमा पनि उहाँ ग्रान्ड जुरीमा एज अ जज हुनुहुन्थ्यो. उहाँ हुनुहुन्छ मेनुका पौडेलजी. भने उहाँको साथमा हुनुहुन्छ एकदमै अहिले चलिरहनु भएको एकदमै उहाँका मिठा मिठा रचनाहरू हामीले पाउन सक्छौँ सङ्गीतकार लिरिसिस्ट किशन सुवेदीजी हुनुहुन्छ. आउनु स्वागत गरौँ यहाँहरूलाई. स्वागत छ यहाँहरूलाई. नमस्ते, थ्याङ्क यू. सन्चै हुनुहुन्छ यहाँहरू? सन्चै. अनि कसरी बितिरहेको छ यहाँहरूको दिन चाहिँ आजभोलि मेनुकाजी? मेरो दिन म्युजिकमै बितिरहेको छ आजभोलि. अब अहिले तिजको माहौल छ होइन, तिज गीत हामी तयारी गरिराखेका छौँ. तिज गीत आउँदैछ हाम्रो. कौशिला खनालको शब्द जो अमेरिकामा हुनुहुन्छ, युवराज चमलगाई दाजु कम्पोजर उहाँको सङ्गीत र अनुष्का पाठक र मैले गाएका छौँ. हामीहरूले यो तिज गीतको तयारी गरिराखेका छौँ. नयाँ त्यही छ, म्युजिकमै छु, अनलाइन म्युजिक सिकाइराखेको छु, त्यही नै छ. अनि किशनजीको कसरी बितिरहेको छ? मेरो पनि अब आजकल त यही नै छ, नयाँ गानाको कामहरू भइरहेछ, यो रेकर्ड अनि भिडियो सुटहरू यसमै नै बिजी छ. आज भर्खरै यहाँहरूको एउटा गीतको सुट पनि थियो भन्ने सुनेको थिएँ मैले. कस्तो गीत हो, कहाँ गएर सुट गर्नुभएको थियो यहाँहरूले चाहिँ? यो चाहिँ उसको स्टुडियो भर्जन छ, उसले आज लिपसिङ गरेर आएको यो गानाको चाहिँ कहिलेकाहीँ भन्ने टाइटलको सेन्टिमेन्टल सङ छ, जसमा चाहिँ अब मेरो शब्द भइहाल्यो उसले स्वर दिएको छ. एकदमै मिठो गाना बन्दैछ, चाँडै नै हामी रिलिज गर्दैछौँ. सन्जोग गौतमको कम्पोज, मैले गाएको छु, उसको शब्द हो. मिठो भएको छ गाना कहिलेकाहीँ. यहाँहरू चाहिँ यो गीत रेकर्ड गराउने क्रममा एउटा गीतमा जोडिने क्रममा भेटघाट चाहिँ कहिले भएको थियो यहाँहरूको? भेट त ठ्याक्कै पहिलो भेट चाहिँ स्टुडियोमै भएको थियो हुन चाहिँ, रेकर्डिङ टाइममा सायद यही सङ्घ होला, यही सङ्घ टाइममा. तर रेकर्ड भएको चाहिँ भइसक्यो, 1 जति हुन लाग्यो लगभग. धेरै अगाडि रेकर्ड भइराखेको सङ्घ हो. धेरै अगाडि सङ रेकर्ड भयो तर आफ्नो कारण विशेषले गर्दाखेरि चाहिँ हामीले यसको स्टुडियो भर्जन निकाल्नको लागि पनि हामीलाई अब म बाहिर बाहिर ऊ पनि बाहिर बाहिर त्यो भएको भएर अलिक समस्या भइरहेको थियो. अब अहिले चाहिँ काठमाडौँ आएको बेलामा गरिहालौँ, यसलाई ढिलो भइसक्यो धेरै नै भनेर हामीले यो गरे. ओके, रेकर्ड त धेरै अगाडि भयो. अनि मेनुकाजी आजभोलि अनि यहाँको गीतहरू भर्खरै एकदमै आइरहेको छ, गीतहरू चाहिँ भर्खरै आएको यहाँलाई एकदमै मनपर्ने यहाँको एउटा छोटो मिठो गीत चाहिँ अलिकति सुनाइदिनुहोस् न. भर्खरै आएको भन्दा पनि मैले गीत रेकर्ड नगरेको धेरै भयो. नगरेको भन्दा पनि म काठमाडौँमा थिइनँ अनि अब अहिले चाहिँ हुँदैछ, रिलिज भएको छैन कति गीतहरू त. रेकर्ड हिजो अस्ति रेकर्ड गरेर राखेका छौँ, रिलिज गर्न बाँकी छ होइन. तर निस्केकै रिलिज भएको चाहिँ अब एउटा गीत छ, म गाउँदैछु ल. यो चाहिँ सजल गौतमको शब्द अनि सजल न्यौपानेको सङ्गीत रहेको छ. यो गजल हो, गरी बात मिठा. गरी बात मिठा भुल
मलाई गरी बात मीठा भुलायो मलाई झनै मन तामा डुबायो मलाई डुबायो मलाई। एकदमै फिल गरेर सुन्दै हुनुहुन्छ यहाँ आजको छेउमा बस्नुभएको हाम्रो किशनजीले पनि। किशनजीलाई कस्तो लाग्यो? पहिला पनि सुनेको गीत हो यो चाहिँ उसको गीत, अब सबै उसको मनपर्छ, म भनौँ न फ्यान नै हो उसको, गानाहरू एकदमै मनपर्छ। यो गीत पनि एकदमै राम्रो गीत, मैले अगाडि पनि सुनिसकेको गीत, झन् अब लाइभमा सुन्दा त उसको अब स्वरको बयान गर्न साध्य छैन, होइन, यति मिठो गाउँछ। अनि मेनुकाजीको साङ्गीतिक यात्रा कस्तो हुँदैछ अहिले? साङ्गीतिक यात्रा रमाइलो भएको छ, रमाइलो हुँदैछ, किनकि म गीतमा मात्र छैन, गीत गजलमा मात्रै छैन, म धार्मिक क्षेत्रमा पनि छु। अनि त्यसले गर्दाखेरि अब रिसेन्टली मेरो साई भजन रिलिज भएको लगभग 15-16 दिन मात्रै भयो सत्यसा अफिसियल युट्युब च्यानलबाट, है, अलिकति सुनाइदिनुहोस् हुन्छ? हजुर हुन्छ। अनि म चाहिँ मैले यो जुन चाहिँ हाम्रो रिलिज भएको थियो पुटपर्तीबाट, यो चाहिँ हाम्रो धेरैले मन पराइदिनु भयो, जो साइरी बोटी हुनुहुन्छ, सबैजनालाई साईराम थ्याङ्क यू भन्न चाहन्छु। यो भजन म गाउँदैछु है त। महादेव महेश्वर साई नारायण। महादेव महेश्वर साई नारायण, महादेव महेश्वर साई नारायण, नटनागरा दुखभञ्जन साई नारायण, नटनागरा दुखभञ्जन साई नारायण, महादेव महेश्वर साई नारायण। निकै नै मिठो भजन हामीले सुन्न पायौँ। किशनजीको चाहिँ अब कस्तो कस्तो गीतहरू आउँदैछ, साङ्गीतिक यात्रा कस्तो हुँदैछ? यस्तो गीतहरू त आउने क्रम जारी नै छ, आइरहेछ। रिसेन्टली पनि एउटा एकदम मिठो डुएट सङ सबैले मन पराइदिनु भएको थियो टिकटकमा पनि, रचना रिमाल बहिनीले गाएको, यस्तै छ। रेकर्डिङहरू चाहिँ चलिरहेछ, भिडियो सुट पनि चलिरहेछ, अब त्यो ठ्याक्कै हामीले रिलिज गर्ने नै त्यस्तो डेट चाहिँ छैन आजसाललाई, तर तयारीमा चाहिँ धेरै गानाहरू छ। अब आउँदै गरेको यहाँहरू दुईजनाले सहकार्य गर्नुभएको गीत चाहिँ कुन भन्नुभयो? यसको टाइटल चाहिँ कहिले काहीँ छ, सेन्टिमेन्टल सङ। यहाँ त लिरिसिस्ट हुनुहुन्छ, अलिकति शब्द सुनाइदिन मिल्छ, गुनगुनाइदिन? गुनगुनाउन भन्दा पनि म सुनाउन चाहिँ सक्छु। अब गुनगुनाउन त उसको अगाडि अलिकति लाज पनि हुन्छ मलाई, अब यति मिठो छोड्छ है। कहिले काहीँ तिम्रो पनि याद त आउँदो रहेछ, जति बिर्सौँ भने पनि आँसु त आउँदो रहेछ, यस्तो खालको छ। एकदमै एकदमै यो चाहिँ अलिकति सेन्टिमेन्टल छ, अनि शब्द रचना पनि केही फरक गर्ने खाल कोसिस चाहिँ मैले गरेको छु, अलिकति भावुक खालकै छ, भावुक बनाउने खालको छ गाना। यो चाहिँ यहाँले यस्तो राम्रो शब्द लेख्नु भएको रहेछ, कसैलाई डेडिकेटेड त होइन नि? डेडिकेटेड भन्दा पनि सँगै स्याड छ, ठ्याक्कै डेडिकेटेड भनेर चाहिँ छैन, तर त्यो यस्तो हुन्छ कहिलेकाहीँ, अब त्यो चलिरह हुन्छ नि कहिलेकाहीँ, अब त्यो माइन्ड पनि कता कता होइन, अब कुनै एउटा त्यो ठ्याक्क टाइमिङसँग केही हुँदाखेरि अनि त्यसमै त्यो थोर थोरै अलिअलि फुर्ने हो, त्यस्तो त्यो डेडिकेटेड नै भनेर चाहिँ छैन। मेनुकाजीसँग चाहिँ यही गीतको क्रममा यहाँ जोडिनु भयो कि पहिलेदेखिको मित्रता हो? होइन, मेनुकासँग खासमा हाम्रो यही गीतको बेलाबाट हामीले जोडेको, यही कहिलेकाहीँको कम्पोज चाहिँ रेडी भइरहेको थियो, अनि ठ्याक्क अब कसलाई चाहिँ सम्झिने यसमा भनेर हामीले कम्पोजरसँग सल्लाह गरिरहेको थियौँ,
अनि ठ्याक्कै मेनुकाजी याद आउनु भएको हुँदा मेनुकाजी याद आएको चाहिँ खासमा कम्पोजरलाई भन्दा नि मलाई मैले सजेस्ट गरेको थिएँ होइन उहाँको अब पहिल्यैदेखि एकदमै मनपर्ने गानाहरू अनि ठ्याक्क मेनुकाजीलाई चाहिँ मैले सजेस्ट गरेको थिएँ अब उहाँलाई ठ्याक्क हामीले गाउन अब मौका पनि जुरिहाल्यो यहाँले ठ्याक्कै मेनुकाजीलाई सम्झिनु त भयो तर रेकर्डिङ भइसक्दा अहिले सुट भइसक्दा चाहिँ कतिको सन्तुष्टि मिलेको छ त यो गीतबाट कस्तो होला जस्तो फिल भएको छ सन्तुष्टि एकदमै राम्रो किनकि मलाई त अब एउटा यो आफैलाई पनि एकदमै खुसी लागिरहेछ उसको भोकलमा होइन आफ्नो शब्द रचनालाई अब उसले मजाले सिँगारेछ अनि होइन एकदमै मलाई चाहिँ आज सुट पनि एकदमै राम्रो भयो मजा लागिरहेछ मेनुकाजी चाहिँ हाम्रो धेरै रियालिटी सोजहरूमा जानुभयो होइन धेरै पर्फर्म गर्नुभएको छ यहाँले अहिले एकदम ग्याप पनि भएको छ मेरो इन्टरभ्यूहरू नदिएको पनि धेरै भयो भनेर भन्नुभएको थियो फेरि एकचोटि ती विगतका दिनहरू यहाँले रियालिटी सोमा ट्राभल गर्दै गर्दाका दिन अलिकति सम्झिदिनुहोस् न कस्ता थिए कस्तो महसुस भएको थियो कति अनुभव गर्नुभयो रियालिटी सोबाट अलिक पर भएकै म लगभग 3.5 वर्ष 4 वर्ष हुन आँटिसक्यो होइन सारेगम प भनेको त हामी 18 गएको थियौँ अनि निकै वर्ष भइसक्यो 2-3 वर्ष 3-4 वर्ष ग्याप भयो कोरोना भयो के भयो के भयो तर ती दिनहरू रियालिटी सोमा का दिनहरूलाई सम्झिँदाखेरि अहिले त हामीले टेलिभिजनमा अरूलाई हेर्दाखेरि चाहिँ हामीलाई त्यो दिन याद आउँछ जस्तो कि अब सारेगम पले जाम्समा आफै बसिरहँदा कहिलेकाहीँ कन्टेस्टेन्ट फिल आइरह हुन्थ्यो हामी कुरा पनि गर्थ्यौँ होइन कस्तो कन्टेस्टेन्ट फिल आइरहेछ है भनेर तर ती दिनहरू एकदम रमाइलो रमाइलो थियो किनभने एउटा माहौल थियो म्युजिकको माहौल थियो होइन अभियसली रमाइलो नै हुन्छ किनभने रियालिटी सोमा गइसकेपछि नयाँ नयाँ जो त्यहाँ आउनुहुने पार्टिसिपेटहरू नयाँ नयाँ चिन्जान हुन्छ दाइ दिदीहरू नभएर पब्लिकको माया पाइन्छ हामीले अडियन्स धेरै कमाउँछौँ एउटा पपुलारिटी हुन्छ त्यो त भनेर भने साध्य नै छैन तर पनि जे छ रियालिटी सोको माहौल चाहिँ रमाइलो नै हुन्छ यहाँले त एज अ कन्टेस्टेन्ट पनि एक्सपिरियन्स गरिसक्नु भएको छ अनि एज अ जज पनि एक्सपिरियन्स गरिसक्नु भएको छ त्यो दुइटामा भिन्नता चाहिँ कतिको हुँदो रहेछ के भिन्नता पाउनु भयो अब भिन्नता त कस्तो हुन्छ भने प्रेसर चाहिँ सबैतिरै हुन्छ तर कन्टेस्टेन्ट हुँदा चाहिँ गीत सिक्नको प्रेसर हुन्छ होइन जुरी प्यानलमा बस्दाखेरि चाहिँ सिकाउनको प्रेसर हुन्छ कि नानीहरूलाई गीत सिकाउनको प्रेसर हुँदो रहेछ आफूले गरिरहँदाखेरि अब पहिला कन्टेस्टेन्ट हुँदाखेरि चाहिँ अब रातभरि दिनभरि हामी खट्थ्यौँ अलिकति त्यो बोझ चाहिँ थोरै कम हुन्छ तर पनि हामीले पहिला जस्तो गाइरहेको थियौँ हामीलाई त्योभन्दा राम्रो सिकाउने इच्छा हुन्छ नानीहरूलाई त्यो कारणले गर्दाखेरि चाहिँ सिकाउनुमा पनि उस्तै हो त्यस्तो खासै त्यस्तो केही छैन अलिकति बोझ चाहिँ कम हुन्छ यहाँ नेपाल आइडलमा पनि जानुभएको थियो र इन्डियन रियालिटी सोमा पनि जानुभएको थियो नेपालमा र इन्डियामा चाहिँ कतिको फरक धेरै फरक छ किनभने नेपालको मास र इन्डियाको मासमै फरक छ होइन पब्लिकको पपुलारिटीको हिसाबले पनि फरक छ अब नेपालमा जाँदा जतिले मलाई चिन्नुभयो त्योभन्दा धेरै चौगुना मलाई इन्डियामा जाँदा नेपालीहरूले नै पनि चिन्नुभयो होइन इन्डियनहरूले चिन्नुभयो अब कम्पिटिसनको हिसाबले पनि त्यहाँनिर अलिक धेरै नै मिहिनेत गर्नुपर्ने त्यहाँनिर किनकि इन्डिया भनेको धेरै ठुलो ठाउँ हो त्यहाँ धेरै च्यालेन्जिङहरू छ त्यसले गर्दा त्यो च्यालेन्ज उठाउनको लागि भए पनि इन्डियामा धेरै नै मिहिनेत गर्नुपर्ने थियो त्यो कारणले गर्दाखेरि अब धेरै नै फरक छ अब स्टेज अलि ठुलो हुन्छ इन्डियाको स्टेज अलि ठुलो थियो त्यति बेलाको अहिले पनि हाम्रो नेपालमा पनि अब देखिहाल्नुभयो सारेगम पले जाम्सको स्टेज होइन धेरै नै राम्रो भयो हाम्रो यसपालि सक्सेस होइन अब इन्डियनकै दाँजोमा थियो कि यसपालिको सारेगम पको स्टेज पनि तर त्यति बेला म गएको बेलामा चाहिँ स्टेज नै फरक थियो अनि अलिकति कम्पिटिसन गर्ने रुल्सहरू थोरै केही फरक थिए किनभने आइडल र सारेगम पको रुल्स अलिक फरक नै हुन्छ यहाँका यहाँले एकदमै धेरै मिहिनेत गर्नुभएको छ यहाँसम्म आइपुग्नु भएको छ मेनुका पौडेल भनेर नचिन्ने चाहिँ अहिले कमै हुनुहुन्छ यहाँको के हो त वास्तविकता कस्तो ठाउँबाट आउनुभएको कति दुःख गर्नु पऱ्यो भनेर जान्न चाहिँ यहाँको फ्यान फलोइङलाई पक्कै पनि मन होला यहाँको विगत सम्झिनु न कति दुःख गर्नु पऱ्यो कति कठिनाइहरू भोग्नु पऱ्यो यहाँसम्म आइपुग्नका लागि कठिनाइ त त्यस्तो केही पनि छैन किनभने हामीले गर्ने जिन्दगीमा मेहनत नै हो अहिले नै हामी मेहनत गरेर थाक्यौँ भने लाइफभरि के गर्छौँ हामी होइन त्यता पनि सोच्नु पऱ्यो तर
मैले जिन्दगीमा म्युजिकमा आफ्नो लाइफलाई अगाडि बढाइरहँदाखेरिको दिनहरूमा पहिलो कुरा त मेरो परिवार छँदैछ होइन, मेरो फ्यामिली होल फ्यामिली छ, मामा घरदेखि लिएर आफ्नो घर परिवार सबै छँदै हुनुहुन्छ। त्यसपछि श्री दुर्गा उच्च माध्यमिक विद्यालय जुन चाहिँ झापामा छ, त्यहाँनिर टिचरहरू जसले चाहिँ त्यहाँनिर म्युजिक सिकाउनुहुन्थ्यो मेरो ठुल्ठुलो दाजु दिदीहरूलाई, अनि मेरो दाई दिदीहरूको ठुलो हात छ जसले मलाई काखमा राखेर हार्मोनियम बजाउनको लागि, हात पुग्दैन थियो नि त, सानसानो हात हुन्थ्यो, बच्चामा त अझै धेरै सानो थिएँ म, सबैले माया गर्ने, मलाई सबैले माया गरेर नै हुर्काई हुर्काई सिकाउनु भयो। त्यसपछि अनिल फागो जो मेरो आदरणीय गुरु हुनुहुन्छ, अनिल फागो गुरुले हामीलाई बिहानै शनिबारको दिन चाहिँ आएर सिकाउनुहुन्थ्यो, हप्तामा एक दिन दमकबाट गराउनु धाउनुहुन्थ्यो, जाडो गर्मी नभनिकन उहाँलाई म सम्झिन चाहन्छु। त्यस्तै गरेर सागर धिमाल जसले मलाई हार्मोनियमको लागि प्रेरणा दिनुभयो, जो अमेरिकामा हुनुहुन्छ, उहाँले मलाई अमेरिका जाने बेलामा आफ्नो बजाइराखेको हार्मोनियम चाहिँ मलाई दिएर जानुभएको थियो, नानीले हार्मोनियम सिक्छ भनेर सानो म 7-8 वर्षको उमेरमा होइन। अब त्यस्तो त कठिनाई भन्दा पनि बिहान हामी उठेर रियाज गर्थ्यौँ, हामीमा एउटा सिक्ने भोग थियो के त्यति बेला, यस्तो जे पनि हामी सिक्नुपर्छ, केही नयाँ कुरा सुनिसक्दा हामीलाई हाम्रो कोठामा चाहिँ रेडियो, मेरो साथी उज्जवल सागर जहिले साङ्गीतिक क्षेत्रमै छ, म्युजिक इन्डस्ट्रीमै छ, ऊ र म चाहिँ यति धेरै रियाजमा जाने खट्ने, म्युजिकको लागि पनि धेरै नै खट्ने, टिचरहरूले हामीलाई धेरै नै खटाउनु भयो, खिल प्रसाद शिवाकोटी, विस्मय उपाने, कृष्णप्रसाद पाठक जो हुनुहुन्छ, मैले सम्झिनै पर्छ हामीले। अनि त्यसपछि अब क्लास 10 त्यहाँ सकियो, हामी सागर र म भएर धेरै नै मेहनत गर्थ्यौँ, म कहिले तबला बजाउँथेँ, ऊ तबला बजाउँथ्यो, म गाउँथ्यो, हरेक प्रोग्राममा हामी सँगै हुन्थ्यौँ, अनिल गुरुको साथ, सबैको सपोर्ट होइन। अनि सिर्जना कलेज अफ फाइन आर्ट्स जुन मैले प्लस टू गरेको काठमाडौँ आएर लाजिम पार्टमा छ, त्यहाँको टिचरहरूले पनि धेरै ठुलो हेल्प गर्नुभयो। अनि अहिले चाहिँ अब म आदिवासन म्युजिक एकाडेमी जुन चाहिँ सुरेश वाडकरको स्कुल हो, उहाँकोमा सङ्गीत सिक्दैछु। अप्ठ्यारोहरू त जिन्दगीमा अप्स एन्ड डाउन जतिखेर पनि आउनसक्छ, तर त्यस्तो सङ्घर्ष नै हो, किनभने मान्छेलाई केही काम गर्न पनि सजिलो छैन होइन। बिहान 4 बजेदेखि उठेर, सानो बच्चा बिहान 4 बजेदेखि उठेर रियाज गर्थ्यौँ, त्यो दिनहरू सम्झिँदा चाहिँ अहिले एकदम रमाइलो लाग्छ। अहिले त्यो दिन त्यो बेलामा हामी जे गर्थ्यौँ अहिले पनि त्यसैलाई फलो गरिरहेछौँ कि। म्युजिकमै मैले केही गर्न सक्छु है, अब यहाँले त 4 वर्षदेखि नै म्युजिक सिकेको, जबकि त्यतिखेर एउटा स्मरण शक्ति पनि अलिकति कम नै हुन्छ त्यति सानोमा त होइन। अनि अब चाहिँ मैले म्युजिकमै केही गर्न सक्छु है, अब मैले सक्छु भन्ने खालको फिलिङ चाहिँ कस्तो सिचुएसनबाट कतिखेर आयो यहाँलाई? होइन, त्यो त अब अझै पनि हामीले कति गीतहरू निकालिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ, आफ्नै गीत घरमा कतिपय कुराहरू रेकर्ड गरेर सुनिरहन्छौँ, अब अझै पनि यो त केही होइन, यो त अझै पनि सिक्न बाँकी रहेछ भन्ने फिल त अझै पनि हुन्छ, अहिले पनि हुन्छ, किनभने म्युजिकको यस्तो एउटा सागर हो जहाँ चाहिँ पौडिन सकिँदैन के, त्यत्रो ठुलो सागर हो म्युजिक, महासागर हो, त्यो कारणले गर्दाखेरि म्युजिकमा गर्नु धेरै छ। तर म 4 वर्षदेखि म्युजिक मैले सिकेको भन्दा पनि मैले दाजु दिदीहरूलाई फलो गरेको 4-5-6 वर्षको उमेरदेखि नै, 4 वर्षदेखि हुँदा म 4-5 वर्षको बच्चा हुँदा म रेडियोको गीतहरू धेरै सुन्थेँ, 6-7 वर्षको उमेरमा हुँदा दाजु दिदीहरूलाई फलो गर्थेँ, त्यसपछि सिक्न थालेको ठ्याक्कै दाई दिदीहरूसँग होइन, 6-7 वर्षको उमेरदेखि। अब अहिले पनि म सिक्दै नै छु होइन, जिन्दगीमा सिकेर त कहिले पनि सकिँदैन, तर जुन बेला चाहिँ म गाउन अझै राम्रो सक्छु भन्ने त मलाई होइन, मेरो ठुल्ठुलो दाई दिदीहरू किशोरा दिदी, अरियाल, अस्मिता शिवाकोटी होइन, धनुपति चावा दाई दिदीहरू होइन, धेरै हुनुहुन्थ्यो दाजु दिदीहरू स्कुलमा, उहाँहरूले चाहिँ अनि स्कुलमा म्युजिक टिचरहरूले मेरो सबैजनाले मलाई चाहिँ यो नानीले गाउँछ भनेको चाहिँ 7 वर्षको उमेरदेखि हो, र अहिले पनि म चाहिँ सिक्दैछु, मलाई फिल हुने भन्दा पनि मेरो अग्रजको फिलले गर्दा म अगाडि आएको भन्नुपर्छ। यहाँ चाहिँ नेपाल आइडलमा गइसक्नु भएको थियो अनि एकदमै लोकप्रिय बनिसक्नु भएको थियो हाम्रो दर्शकहरूमा, मेनुका पौडेल भनेर नचिन्ने त्यतिखेर कमै हुनुहुन्थ्यो, तर फेरि सारेगामा यहाँले इन्डियन रियालिटी सोमा भाग लिनुको कारण चाहिँ के थियो भन्ने खालका कमेन्ट्सहरू चाहिँ मैले यहाँको कमेन्ट बक्समा एकदम भेटिरहेको थिएँ। अनि यस्तो प्रश्न चाहिँ सोध्न चाहनुहुन्छ यहाँका फ्यानहरूले, मैले त्यसलाई नै दुरुस्तै यहाँ कपी पेस्ट गरिदिएँ। हुन्छ, यस्तो हो, मेरो इच्छा भनेकै पहिला इन्डियन रियालिटी सोमा भाग लिने हो,
जति बेला नेपाल आइडल आएको थियो त्योभन्दा अगाडिदेखिकै मेरो इच्छा भनेको इन्डियन रियालिटी सोमै भाग लिने हो. जुन बेला म रेडियो नेपालबाट प्रथम भएँ, राष्ट्रिय स्तरीय गान प्रतियोगितामा 72 सालमा मैले भाग लिएको थिएँ. सुभाष चन्द्र ढुङ्गेल सरको शब्द, हरिलमसाल सरको सङ्गीतमा मैले गीत गाएँ होइन. त्यहाँनिर विनर भइसकेपछि म चाहिँ अब इन्डियन रियालिटी सोमा जान्छु. म रेडियोमा विनर भएँ, मैले आशीर्वादमाई सबैजनाबाट अब म टेलिभिजन सोमा जान्छु भनेर मैले इन्डियाको प्लान गर्दा गर्दै नेपाल आइडल आयो. त्यस कारणले गर्दा म नेपाल आइडलमा गएँ, किनभने आफ्नै देशमा सुरु भएको रियालिटी सो किन नजाने त, त्यो पनि जाने त भन्दा भन्दै गएको, त्यो प्लानिङ अनुसारले गएको पनि होइन होइन. अब त्यहाँ पनि मैले धेरै माया पाएँ, पपुलारिटी पनि पाएँ. तर जिन्दगीमा इच्छाहरू चाहिँ के हुन्छ त भन्दा, मान्छेले जति प्रगति गर्दै जान्छ त्यति धेरै इच्छाहरू बढ्दै जान्छ. त्यो मान्छेको स्वाभाविक नेचर पनि हो होइन. त्यसैले मलाई छोडेन. अनि अब मलाई सबैले चिन्नुभएको थियो, तर अझै पनि म चाहन्छु बलिउड इन्डस्ट्रीमा पनि केही गर्न चाहन्छु. त्यो कारणले गर्दाखेरि मेरो त्यो सोचाइले गर्दाखेरि हो. अनि इन्डियामा अब मेरो मुम्बई गएर पढ्ने इच्छा होइन, त्यो पनि पुरा हुन्छ. सारेगामापामा म यदि गएँ भने भन्ने खालको त्यो हरेक कुराहरू आउँछन् त्यसमा. तर जिन्दगीमा सिक्ने सिकाउने क्रम भनेको कहिले पनि हुन्छ नि छोटो हुँदैन कि सानो हुँदैन. सिक्नको लागि हामी जहिले पनि जे कुरा हामी सिकिरहन्छौँ त्यही कुराहरूसँग सेयर गरिरहन्छौँ नि त. त्यसले गर्दा हामीलाई धेरै ठुलो अवसर पनि मिल्छ होइन, ज्ञान पनि मिल्छ. त्यो कारणले गर्दा नै हो रियालिटी सोमा भाग लिइसकेको मान्छे अर्कोमा किन गयो भन्ने त यहाँ त प्रश्नै नउठाउँदा पनि हुन्छ. किनभने यो भनेको रियालिटी सोहरू भनेको जिन्दगीको अप्ठ्यारोहरू, जुनसुकै मोड हुन्छ, सजिलो होस् त्यो अप्ठ्यारो होस्, त्यो जहिले पनि हामी मान्छे भनेको सिकाइको लेभलमै हुन्छौँ कि. त्यो कारणले गर्दा जहिले जहाँ पनि हामीले सिक्नुपर्ने हुन्छ, सिक्नको लागि जाने हो. यहाँले चाहिँ अमेरिकामा पनि म्युजिक सिकाउनुहुन्छ, यहाँ चाहिँ गइरहनुहुन्छ भन्ने? होइन, गएको छैन. म अनलाइनबाट म्युजिक सिकाउँछु. मेरो नानीहरू हुनुहुन्छ अमेरिकामा, कौशिला खनाल जुन सनसाइन टेकन्डो एकाडेमीको अनर हुनुहुन्छ उहाँ चाहिँ, अनि मैले चाहिँ त्यहाँको म्युजिक डिपार्टमेन्ट मैले सम्हालिरहेको छु. त्यहाँनिर नानीहरू नेपाली भाषा प्लस म्युजिक सिक्नुहुन्छ. नेपाली अमेरिकामा बस्ने नेपालीहरूलाई चाहिँ यहाँले म्युजिक सिकाउनुहुन्छ. अनि किशनजीको के हुँदैछ, कतिको यहाँले चाहिँ अब अपकमिङ डेजहरूमा चाहिँ कस्तो कस्तो ल्याउने सोच्नु भएको छ? यस्तो छ, अब म्युजिक क्लास त रेगुलर चलि नै रहेछ एटवटामा होइन, त्यसको लागि टिचरहरू पनि हुनुहुन्छ. अनि प्लस अब यो रेकर्डिङको काम पर्दा अनि अब आफ्नो लिरिक्स कम्पोजको जुन कामहरू छ त्यो चाहिँ एटोनामै पनि बसेर गर्ने गर्छु. अनि अब यो रेकर्डिङकै टाइममा या अब भिडियो सुटहरू यस्तो परिराख्दा चाहिँ अब आउनै पर्ने पनि हुन्छ कतिपय काम, त्यसरी नै मिलाइरहेको छु. मेनुकाजी, हामीले यहाँको बारेमा अब कसरी म्युजिकलाई अगाडि बढाइरहनु भएको छ, कति कठिनाइहरू आए जीवनमा भन्ने त सुन्यौँ, तर त्योभन्दा बाहिर चाहिँ यहाँको लाइफमा अब ए उमेर बढ्दैछ होइन, केही प्रेमबारे केही सोच्नु भएको छ कि छैन? अब चाहिँ कोही चाहिन्छ है साथी जस्तो महसुस भएको छ कि छैन मेनुकाजीलाई? मेरो लागि त साथी म्युजिक छँदैछ नि, किन चाहियो र कोही है, कोही अलिकति गफ गर्नलाई, आफ्ना मनका भावनाहरू व्यक्त गर्नलाई पनि चाहिने हुन्छ नि त. अलि बेला भएको छैन हौ. बेला भएको छैन. गीतहरू त्यस्तै एकदमै आइरहेको हुन्छ मेनुकाजीको, त्यस्तै हो कि भन्ने पनि अनुमान गर्नुभएको छ दर्शकहरूले? होइन, त्यस्तो केही छैन. दर्शक एकदम ढुक्क हुनुभयो हुन्छ. सिङ्गल छ. किशनजीको चाहिँ के छ? मेरो पनि अहिलेसम्म जस्तो त केही छैन, म पनि सिङ्गल नै छु मेनकाले भने जस्तै. सिङ्गल सबैजना. ओके. अनि हाम्रो प्राय चाहिँ झापाबाट चाहिँ एकदमै कलाकारहरू होइन देखिरहनुहुन्छ. अस्ति भर्खर पनि कृपा नै हुनुभएको थियो, विनर कृपा पौडेल नै हुनुभएको थियो. अनि झापामा एकदमै धेरै कलाकारहरू हुनु, एकदमै सिङ्गरहरूको उत्पादन हुनु, उत्पादन नै त नभनौँ तर पनि एकदमै धेरै सिङ्गरहरू नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ झापाकै देखिनुहुन्छ, के कारणले होला मेनुकाजी? यो चाहिँ मेहनतको कारणले हो. सबैले मेहनत गर्नुभएको हुन्छ, तर मेहनत गर्दा गर्दै अगाडि चाहिँ खोइ फ्रन्टलाइनमा झापाकै अगाडि आइरहनु भएको हुन्छ. तर सबैलाई समान छ मेरो, थाहा नै छैन हो त्यो के कारणले हो भने, सब अब आफ्नो आफ्नो मेहनत हो, आफ्नो आफ्नो लगन छ, परिश्रम छ, सबैजना लगनशील भएर लाग्नुभएको छ. झापाको मात्रै होइन, धेरै ठाउँको हुनुहुन्छ.
तर पनि एकदम हामी अब भाग्यमानी क्षेत्रबाट रहेछौँ, त्यो कारणले गर्दाखेरि हामी पनि भाग्यमानी छौँ जस्तो लाग्छ मलाई चाहिँ। प्यारेन्ट्सहरू पनि, प्यारेन्ट्सहरूकै कुरा गर्ने हो भने पनि अरू झापाभन्दा बाहिर अरू सिटीहरूमा अरू गाउँहरूमा चाहिँ प्यारेन्ट्सहरू पनि त्यति सपोर्टिभ नदेखिने, तर झापामा चाहिँ आफ्नो बच्चाहरूमा अलिकति केही ट्यालेन्ट छ भने चाहिँ उहाँहरूले आफै स्कुलहरूमा पठाउने, म्युजिक स्कुल, डान्स स्कुलहरूमा पठाउने गरेको एकदमै देखियो। त्यो चाहिँ के कारणले होला त, किन उताको प्यारेन्ट्स र अरू गाउँतिरको प्यारेन्ट्समा डिफ्रेन्स चाहिँ किन देखियो जस्तो लाग्छ यहाँलाई? खोइ अब यसको बारेमा त मैले खासै अहिले त्यस्तो केही सोचेको पनि छैन, तर मेरो विचारमा आफ्नो छोराछोरीको प्रगति हुँदै जाँदा, अगाडि बढ्दै जाँदा, या यसले केही गर्छ है भनेर जब आफ्नो प्यारेन्ट्सलाई फिल हुन्छ, अभियसली सबै क्षेत्र झापाबाट मात्रै होइन सबै क्षेत्रबाट देखिन्छ। जस्तो कि अब मैले पनि अनलाइन म्युजिक सिकाइरहँदाखेरि झापाबाट मात्रै नभएर धेरै ठाउँबाट पोहोर लकडाउनमा म्युजिक अनलाइन चलाउँदाखेरि धेरै ठाउँबाट आउनुभएको थियो होइन, त्यो कारणले गर्दा झापामा मात्रै होइन, यो अब कुनै कुनै गाउँ क्षेत्रमा अब पूर्वाधारहरू नपुगेको हुनसक्छ, अनि अरू क्षेत्रमा अब विकट गाउँहरूमा म्युजिक स्कुल नखुलेका हुनसक्छन्, त्यो कारणले गर्दाखेरि पनि एउटा कुनै कुरा पाउनको लागि एउटा मार्गदर्शक हुनुपर्छ। अब झापामै मात्रै होइन, तर झापामा चाहिँ एउटा के छ भन्दा फ्याक्ट भन्दा चाहिँ झापामा एउटा म्युजिकल माहौल चाहिँ राम्रो छ, किनभने जताततै इन्स्टिट्युटहरू छन् होइन, सिक्नको लागि गुरुहरू हुनुहुन्छ, म म्युजिक सिक्छु है भनिसक्दा हुन्छ भन्ने त्यो टाइपको एउटा माहौल छ। त्यो कारणले प्यारेन्ट्सहरू पनि एकदमै आफ्नो बच्चाहरू लगिरहनु भएको हुन्छ, कति ठाउँ देखिरहेको छु मैले आफ्नो नानीहरू धाएर शनिबार शनिबार स्कुलमा पुर्याउने, आफू पनि सँगसँगै बस्ने, जस्तो कृपाको कुरा गर्नुभयो होइन, कृपाको कुरा गर्नुभयो, त्यस्तै नानी रोसा हाम्रो सारेगामापामा आएको झापाकै नानी रोसा एकदम राम्रो छ क्या, प्यारेन्ट्सको एउटा मानसिकता, एउटा जुन सोच्न सक्ने क्षमता नानीहरूले केही गर्छन् भनेर एउटा पूर्वाधार पनि तयार हुनुपर्छ, त्यसको लागि झापामा म्युजिक स्कुलहरू धेरै छ, त्यो कारणले पनि हुनसक्छ। अब महान चाड हरितालिका तिज पनि नजिकिँदैछ, हजुर, मिनुकाजीको चाहिँ तिज विशेष गीतहरू चाहिँ आउँदैछ कि छैन? आउँदैछ, मेरो हाम्रो चाहिँ पोर कौशिला दिदी हामीले भएर नै पोर पनि सासु बुहारी भनेर टाइटल निकालेका थियौँ, यसपालि हाम्रो जेठानी देउरानीसँग आउँदैछ, अनि हुन्छ यो सङ्ग चाहिँ कौशिला खनाल मेरो दिदीको शब्द होइन, युवराज चम्लगाई दाईको सङ्गीत, अनि अनुष्का दिदी र मैले गाएका छौँ, अनुष्का पाठक, अलिकति गाउँछु, यो चाहिँ डुएटसँग हो, मलाई एक्लै गाउन अलिक अप्ठ्यारो पनि हुनसक्छ। जेठानी देउरानी हात समय नाच्ने हो, आमा जस्ती हाम्री सासु बिचमा राख्ने हो, आमा जस्ती हाम्री सासु बिचमा राख्ने हो, पोहर साल झै यो तिजमानी नाच्ने अनि गाउने हो, रातो टिकी हातमा चुरा पोते लाउने हो, रातो टिकी हातमा चुरा पोते लाउने हो। यो जेठानी देउरानी सङ्ग भएकोले मैले यसको हुक लाइन चाहिँ गाएँ है, यो एकदम मिठो सङ्ग छ, सबैले सुनिदिनु होला। अनि यस गीतमा चाहिँ जेठानी देउरानी मात्रै नाच्ने हो कि हामी जस्ता सबैजना नाच्ने हो नि, जेठानी देउरानी मात्रै होइन सबैजना नाच्न मिल्छ, एकदम छमछम नचाउने गीत छ। अब आगामी दिनहरूमा चाहिँ कसरी म्युजिक करियरलाई अगाडि बढाउने, यहाँ त मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ, एकजनामा धेरैवटा गुण भरिएको हुनुहुन्छ, यहाँ सबै कुरालाई म्यानेज गर्दै चाहिँ कसरी अगाडि बढाउने सोचिरहनु भएको? जिन्दगी हो, कति बेला के हुन्छ थाहा हुँदैन, यो म जहिले भनिरहने कुरा है, फेरि रिपिट गरेँ, अब आफ्नो भाग्यको कुरा पनि हुन्छ अनि आफ्नो कर्मको पनि कुरा हुन्छ, गर्दै जाने, म्युजिक इन्डस्ट्री अब चल्दैछ, गीततिर छु म होइन, गीत पनि गाइरहेछु, गजल पनि गाइरहेछु, स्पेसल्ली धार्मिक क्षेत्र भजन पनि गाइरहेछु, सबै कुरा मैले जे जे गरिरहेछु, मेरो मलाई माया गर्नुहुने, आशीर्वाद दिनुहुने सम्पूर्ण दर्शक अनि मेरो अग्रजले सबै कुरा रुचाइरहनु भएको छ भनेपछि जुन कुरा उहाँहरूले रुचाइरहनु भएको छ म त्यो कुरालाई अगाडि बढाउँदै जान्छु। मेरो लाइफ भनेको पुरै प्रपरली एकदम पुरा हिसाबले म्युजिकमै छ, बाँकी म्युजिकभन्दा बाहिर त म कहीँ पनि जाँदिनँ होइन, उहाँहरूको इच्छा अनुसार जे हुन्छ आफ्नो तर्फबाट पनि छँदैछ, वास्तवमा हामीले गाउने भगवान्को लागि गाइन्छ, आफ्नो लागि गाइन्छ, तर कति चाहिँ मेरो अग्रजको लागि, मेरो फ्यान्सहरूको लागि पनि, फ्यान्सहरूको लागि पनि मैले गाउनुपर्छ कि, अनि त्यो चाहिँ म गर्दैछु। किसनजी र मेनुकाजी चाहिँ अहिले यहाँ साथमा हुनुहुन्छ,
मेनुकाजीको एकदमै स्वर मिठो लागेर यहाँले चाहिँ त्यो गीतको लागि झट्टै मैले मेनुकाजीलाई नै सम्झेँ भन्ने कुरा गर्नुभएको थियो। मेनुकाजीको स्वरमा यहाँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो त? मेनुकाको स्वरमा मैले फर्स्ट टाइम सुनेको सङ चाहिँ सायद त्यो मुभीको सङ थियो, लिली बिली मुभीको सङ चाहिँ ठ्याक्कै त्यो टाइटल चाहिँ याद छैन, हावासरी त्यो त्यसबाट चाहिँ म उसको एकदमै फ्यान नै भनौँ न होइन, उसको भोकलको चाहिँ त्यहाँदेखि चाहिँ मैले उसलाई फलो गरिरहेको थिएँ। भनेपछि अब किशनजीको लागि थोरै हावासरी भन्ने गीत त सुनाइदिनै पऱ्यो नि मेनुकाजी। यो हावासरी पार्ट चाहिँ जेन्सको हो, एसटी योगी दाईको, एसटी योगी दाईको कम्पोजिसन अनि स्वर पनि उहाँकै हो होइन। लिली बिली चलचित्रमा छ यो गीत। अब यसको मैले बिचमा अन्तराबाट गाएको छु तर गीतको टाइटल हावासरी म त्यो गाउँछु है त। हावासरी माया हावासरी तिमी नै हो मेरो मनको परी, हावासरी माया हावासरी तिमी नै हो मेरो मनको परी, तिमी बिना जीवन छ साह्रै अन्धेरी, तिमी बिना जीवन छ साह्रै अन्धेरी। अब मैले यसको लेडिज भर्जनमा गाएको छु, लो भयो मलाई है, अलि हाईबाट गाउँछु। बाँचु म कसरी तिमी बिना, तिम्रै माया छ यो मुटुमा, तिमीसँग बोलेर हाँसे तिमीसँग प्रीत यो साटे, भुलेर नजानु है माया। यस्तै छ किशनजीलाई चाहिँ यहाँको यो गीत एकदमै मनपर्ने रहेछ। यहाँलाई चाहिँ आफ्नो निकै रचनाहरूमा, निकै स्वर, निकै गीतहरूमा यहाँले स्वर दिनुभएको छ, त्यतिमा आफूलाई पर्सनली एकदमै मनपर्ने पहिलो नम्बरमा आउने गीत चाहिँ कुन हो त? ओहो, त्यस्तो पहिलो नम्बरमा भन्ने नै छैन, किनभने आफ्नो सन्तानको सबैलाई माया हुन्छ, त्यो कारणले गर्दा हामीले जति पनि गीत गाएका छौँ त्यो सबै आफ्नो सन्तान मानेको छु मैले चाहिँ। तर झट्ट आफ्नो गीत कतै गाउनु पर्दा चाहिँ यहाँलाई कुन गीत? म अब दिमागमा जुन गीत आउँछ त्यही गीत नै गाउँछु, किनभने सबै रचनाहरू मेरो लागि अति प्रिय नै हुन्छ, त्यो कारणले गर्दा जति सुरुमा जिमा अब कुरा गरिसक्दा दिमागमा जे आउँछ फ्याट त्यही गाइहाल्छु कि, त्यस्तो त्यो मलाई यो चाहिँ अत्यन्तै मन परेको अनि यो मन नपरेको भन्ने छैन। दर्शकहरूले एकदमै रुचाइदिनु भएको गीत, त्यसो भए यहाँलाई आफ्नो सबै गीत एकदमै मनपर्छ भनिसकेपछि दर्शकहरूले चाहिँ एकदमै रुचाइदिनु भएको गीत यहाँलाई? मुभी सङ हो यो, चलचित्र लिली बिल्लीबाट मैले अहिले गाइहालेँ, अडियन्सले अत्यन्त मन पराइदिनु भएको गीत हो यो होइन। अब अरू पनि छ, गजलहरू छ, गीतहरू छ, कति त रिलिज भएको छैन तर असाध्यै मन पराउनु भएको चाहिँ एउटा आँखाको नानीमा भन्ने गीत चाहिँ हाम्रो मेरो पहिलो गीत पनि थियो, त्यो पुष्कर सुनवार दाजु र मैले गाएको गीत, त्यो त्यो पहिलो गीत, यहाँको पहिलो गीत चाहिँ अलिकति थोरै सुनाइदिनु। आँखाको नानीमा तिमी आई बसिदेऊ, मायाको निशानीमा तिमीले नै चुमिदेऊ, चुम्ने चाह डुब्ने चाह तिमीमै पुरा गरौँ, म थाहै नपाई तिम्रै दिलमा सुटुक्कै बसै सरौँ, म आँखाको नानीमा तिमी आई बसिदेऊ, मायाको निशानीमा तिमीले नै चुमिदेऊ। डुएटसँग मिठो लाग्छ यो मलाई पनि, यो गीत चाहिँ धेरै मन पराउनु भएको थियो सुरुमा, आजभन्दा 4-5 वर्ष अगाडि रिलिज भएको गीत हो यो। अब हाम्रो गफ पनि अन्तिम आइसकेको छ र मेनुकाजीलाई चाहिँ अब आउने नयाँ पिँढीहरूलाई, नयाँ पुस्तालाई चाहिँ यस्तो म्युजिकमा एकदमै इन्ट्रेस्ट छ भने चाहिँ उनीहरूले कसरी आफ्नो पाइलाहरू चाहिँ अगाडि बढाउँदा ठिक हुन्छ जस्तो लाग्छ, कस्तो खालको एडभाइस दिन चाहनुहुन्छ न्यू जेनेरेसनलाई? धेरै साधना गर्नुपर्छ म्युजिकमा आउनको लागि, त्यसै सजिलो छैन, गाह्रो छ म्युजिक एकदमै, मान्छेले हेर्दा ओहो गीत गायो कति राम्रो भने जस्तो हुन्छ होइन, हामीलाई त केही छैन गीत गाइरहेको छ वा हो भन्ने हुन्छ, तर
मेहनत गर्ने मान्छेलाई त्यहाँ कति कठिनाई छ भन्ने कुरा चाहिँ जसले मेहनत गर्छ उसैलाई थाहा हुन्छ, जसले रात दिन नभनी खटिरहेछ, साधना गरिरहेछ सङ्गीतमा म्युजिकमा, होइन उसैलाई मात्रै थाहा हुन्छ। तर आफ्नो बाटो नछोडिकन एउटा अडिक भएर लाग्यो भने चाहिँ एउटा गोल प्राप्त गर्नको लागि आफूले एउटा चाहिँ हुन्छ नि, म यो गर्छु, म यो सिक्छु भनेको कुरा चाहिँ सिकेरै छोड्नु पऱ्यो। मैले यो गीत उठाएको छु, अब म यो गीत कम्प्लिट गर्छु भनेपछि त्यो गीत कम्प्लिट गरेरै छोड्नु पऱ्यो। त्यो गीत गाउँदा गाउँदै आधीमा उठेर हिँड्नु भएन, सिक्दा सिक्दै उठेर हिँड्नु भएन। त्यो हरेक आफ्नो पर्सनल कुरामा पनि लागु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै साधना गर्नुहोस् भन्न चाहन्छु, अरू त केही नै छैन। म्युजिकमा लाग्ने भनेकै साधकले हो। निरन्तर आफ्नो बाटोमा हिँडे अवश्य गन्तव्य पुगिन्छ, होइन त? अनि किशनजीको भर्खरै आएको सिरफुल गीत एकदमै मन पराइदिनु भएको थियो दर्शकहरूले, होइन? अब यहाँका फ्यान फलोइङहरूलाई, त्यसपछि यहाँको फ्यान फलोइङ पनि एकदमै बढेको छ, यहाँका आफ्ना पर्सनल फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो यो लास्ट टाइम जुन सिरफुल सङ जसबाट अब धेरै दर्शकहरूले चिन्नुभयो, होइन, धेरै माया पनि पाएँ यो जुन यो सङबाट। यसमा चाहिँ जुन कमेन्टहरू हुन्छ नि, फिडब्याकहरू पनि एकदमै राम्रो राम्रो रेस्पोन्स गर्नुभएको छ, होइन, धेरैभन्दा धेरै माया चाहिँ हामीलाई दिनुभएको छ। अब यहाँहरूको आउँदै गरेको सँगै सहकार्य गर्नुभएको त्यो गीत सँगै थोरै अलिकति एक लाइन गुनगुनाइदिनुहोस् न, अनि हामी अन्त्य गर्छौँ कुराकानी। कहिले काहीँ तिम्रो पनि याद त आउँदो रहेछ, कहिले काहीँ तिम्रो पनि याद त आउँदो रहेछ, जति भेट्छु तिमीलाई भने पनि आँसु त आउँदो रहेछ, आँसु त आउँदो रहेछ, कहिले काहीँ तिम्रो पनि याद त आउँदो रहेछ। दामी गायो, एकदमै मन छुयो मेरो पनि। पक्कै पनि आइसकेपछि चाहिँ दर्शकहरूको पनि मन छुनेछ, कहिलेकाहीँ तिम्रो याद त आउँदो रहेछ, जति बिर्सौ भने पनि आँसु त आउँदो रहेछ, जति बिर्सिन कोसिस गरे पनि बिर्सिन नसकिँदो रहेछ, होइन त? यहाँहरूले त्यस्तो महसुस आफ्नो लाइफमा चाहिँ गर्नुभएको छ कि छैन? कसैलाई बिर्सिन, म्युजिकल हिसाबले चाहिँ गरेको छु, मेरो जिन्दगीको अविस्मरणीय क्षणहरू धेरै छ। उहाँ हुनुहुन्थ्यो मेनुका पौडेलजी र किशन सुवेदीजी, उहाँहरूको चाहिँ छिट्टै कहिलेकाहीँ बोलको गीत चाहिँ आउँदैछ, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ, र मल्टी चोइस मिडियालाई पनि माया गर्नुहोला। धन्यवाद।